पागल भयो भन्छन् रे भरतमणि भट्टराई। हिजो आज त म रात्रिले कराएको एकान्त आफ्नै ओठमा पनि सुन्छु। तिम्रो बिछोडले हानेको छुरा, मुटु चिरेको घाउबाट सम्झनाको दियो बालेर एक जोडी घडा आँखा बाटोमा बिछ्याएर रुन्छु। हिजो आज त म काला आकाशको श्रृङ्गार तिम्रो रूप देखेर बादलमा मिलन व्यथामा रसिने सुरमा झर्छौ कि भनेर कुर्छु। कसैले जुदाएको आँखामा रूप बदलेर आयौ कि अकस्मात झस्कन्छु। हिजो आज त म बतास चले पनि तिमीलाई सुन्छु। सल्लाह सुसाउँदा एक तमासले साउतीमा दोहोरी खेल्छु। घाम लागे प्रसन्न तिम्रो स्पर्श ठानेर नतमस्तक नग्न वरिपरि सबै बिर्सिएर बस्छु। हिजो आज त म एउटा बिहानीको चिरबिरमा भाषा तिनको बुझेर चरासँग भलाकुसारी गर्छु। जब साँझ पर्छ करेसामा तिम्रो पदचाप सुनेर स्वागत गर्न तम तयार रातभरि ढोका उगारी राख्छु। हिजो आज त म भेष बदलेकी शकुन्तला झुक्क्याउन आइन् कि भनेर सबैलाई जाँच गर्दै छुन्छु। आफ्नै मस्तिष्कको भाव छालमा तिमी झुल्केको सपना साँच्न तिम्रो भूत आएर आफैलाई आफै चुम्छु। हिजो आज त म फुललाई पनि तिम्रै नामले बोलाउँछु। सहरको कोलाहलमा पनि एक्लै एक्लै टोलाउँछु। निन्द्रामा कराउँछु, एकहोरो हराउँछु, त्यसै त्यसै बरबराउँछु। पागल भयो भन्छन् रे, पागल भयो भन्छन् रे।